नेपाली सांगीतिक क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाएका कलाकार प्रकाश सपुतले हालै प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तित्वको प्रशंसा गर्दै बोलेको भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा उनले तीव्र आलोचनाको सामना गर्नु परेको छ। यो घटनाले नेपाली समाजमा नेताहरूप्रतिको जनआक्रोश, वितृष्णा र सामाजिक चेतना स्तरबारे गहिरो प्रश्न उठाएको छ। यसले समाजलाई कतातिर डोर्याइरहेको छ भन्ने कुरा चासोको विषय बनेको छ। केही दिन अघि फागुन 19 गते अर्थात सोमबार केपी शर्मा ओली सपना संघर्ष र संकल्प पुस्तकको लोकार्पण कार्यक्रममा बोल्दै कलाकार सपुतले केपी शर्मा ओलीलाई नेपाली राजनीतिका अद्भुत व्यक्तित्वको रूपमा चित्रण गर्दै उनले ओलीको राजनीतिक यात्रा मात्र नभई कला साहित्य र व्यङ्ग्य चेतलाई पनि मूल्याङ्कन गरेका थिए। सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, संघर्ष गर्न पछि हट्नेका लागि केपी ओलीको जीवन प्रेरणादायी भएको उनले बताएका थिए। यो भनाई सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनीबारे आलोचना हुन थालेको छ, जसमा अधिकांशले प्रकाश सपुतलाई नेताहरूको चाकडी गरेको आरोप लगाएका छन् भने केहीले उनको बचाउ गरिरहेका छन् र उनका समर्थकहरूले भनिरहेका छन् कलाकारहरूको स्वतन्त्रता र अभिव्यक्तिको अधिकार छ। यसो त सामाजिक सञ्जालमा सपुतमाथि गाली गलौज र आलोचनाको ओहिरो लागेको छ, जसले नेपाली समाजमा नेताहरूप्रतिको वितृष्णा र आक्रोशलाई उजागर गरेको छ। यसले देखाएको छ कि नेता मात्र होइन, नेताको समर्थन गर्ने व्यक्तिहरूप्रति पनि जनताको आक्रोश छ, जसको कारण हो नेताहरूप्रति जनताको वितृष्णा र अविश्वास। नेपालमा राजनीतिक अस्थिरता, भ्रष्टाचार र विकासको कमीले गर्दा जनतामा नेताहरूप्रतिको आक्रोश र वितृष्णा बढ्दै गएको छ। नेताहरूले जनताको अपेक्षा अनुसार काम नगरेको महसुसले गर्दा समाजमा निराशा फैलिएको छ। यसले गर्दा कुनै पनि व्यक्तिले नेताहरूको पक्षमा बोलेको खण्डमा समाजको आक्रोशको सामना गर्नु परेको देखिन्छ, जुन आक्रोश र वितृष्णाका भावहरू सामाजिक सञ्जाल मार्फत पोखिने गरेका छन्। उसो त सामाजिक सञ्जालले विचारहरूको आदान प्रदान र अभिव्यक्तिको स्वतन्त्रतामा महत्वपूर्ण भूमिका खेलेको हुन्छ, तर यसले घृणा, आक्रोश र गाली गलौजको अपसंस्कृति भित्रिएको छ भन्ने कुरा यही घटनाबाट पनि पुष्टि हुन्छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सामाजिक सञ्जालमा बढेको घृणा, आक्रोश र गाली गलौजको अपसंस्कृति प्रति चिन्ता व्यक्त गरेका छन्। उनले यो कायम रहने हो भने जो नेता भए पनि, जस्तो शासन व्यवस्था भए पनि देश र समाजको अधोपतनलाई कसैले रोक्न नसक्ने बताएका छन्। सामाजिक सञ्जालमा विचारहरूको गहिरो विश्लेषणको कमी र सतही टिप्पणीको हाबीले समाजको चेतना स्तरलाई प्रतिबिम्बित गर्ने गरेको छ। यसले व्यक्तिहरूलाई आफ्नो विचार प्रकट गर्न सतर्क रहन बाध्य बनाएको छ, जसले अभिव्यक्ति स्वतन्त्रतालाई सीमित पार्ने देखिन्छ। नेताहरूले जनताको अपेक्षा अनुसार काम नगरेको महसुसले गर्दा समाजमा निराशा फैलिएको हो, जसले नेताहरूलाई सच्चिन र जनताको हितमा काम गर्न निरन्तर दबाव दिइरहेको छ। तर नेताहरूको व्यवहारमा ठोस परिवर्तन नआउँदा जनताको आक्रोश कम हुने भन्दा बढ्दै गइरहेको छ। नेताहरूको पक्षमा बोलेका व्यक्तिहरूलाई समेत सामाजिक सञ्जालमा गाली गलौज र आलोचनाको सामना गर्नुपर्ने बाध्यता छ। यसले समाजमा सहिष्णुता र विचारको आदान प्रदानमा बाधा पुर्याएको देखिन्छ। व्यक्तिगत विचार प्रकट गर्दा आक्रोशको सामना गर्नुपर्ने स्थिति अभिव्यक्ति स्वतन्त्रताको हनन हो, तर जनताहरूको आक्रोशलाई कसैले रोक्न सक्ने स्थिति छैन। नेताहरूले जनताको अपेक्षा अनुसार काम गरी आफ्नो जवाबदेहिता प्रमाणित गर्नुपर्छ। यसले जनताको विश्वास बढाउँछ र आक्रोश कम गर्न सहयोग गर्नेछ। समाजमा शिक्षा र चेतनाको स्तर बढाउन पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यसले व्यक्तिहरूलाई विश्वासशील र सहिष्णु बनाउन मद्दत गर्नेछ।